हाम्रो च्यानल श्रवण काव्य सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको अङ्कमा हामीले विगत केही अङ्कहरूबाट वाचन गरिरहेको ओशोको प्रवचनहरूमा आधारित विश्वचर्चित पुस्तक सम्भोगबाट समाधितिरको 8औं अङ्क यहाँहरू समक्ष वाचन गर्न गइरहेका छौँ। अध्याय 2 को दोस्रो पाठ 8औं अङ्क प्रेम र विवाह यस प्रकार छ। प्रेम र विवाह। मनुष्यका आत्मा, मनुष्यका प्राण निरन्तर नै परमात्मा पाउन आतुर छन्। तर कुन परमात्मालाई, कस्ता परमात्मालाई त्यसको कुनै अनुभव छैन, त्यसको कुनै आकार, त्यसको कुनै दिशाबारे मनुष्यलाई ज्ञान छैन। खाली एउटा सानो अनुभव छ जुन मनुष्यलाई ज्ञात छ, त्यसैले नै परमात्माको झल्को दिन सक्दछ। त्यो अनुभव प्रेमको अनुभव हो। जसको जीवनमा प्रेमको कुनै झल्को नै छैन, उसको जीवनमा परमात्मा आउने कुनै सम्भावना छैन। न त कुनै प्रार्थनाहरूले परमात्मासम्म पुर्याउन सक्दछन्, न धर्मशास्त्रहरूले पुर्याउन सक्दछन्, न मन्दिर मस्जिदले नै पुर्याउन सक्दछन्, न हिन्दू, मुसलमान, इसाई र फारसीहरूले कुनै सङ्गठनले नै पुर्याउन सक्दछन्। एउटै कुराले परमात्मासम्म पुर्याउन सक्दछ। त्यो के हो भने प्राणमा प्रेमको ज्योतिको जन्म हुनुपर्दछ। मन्दिर र मस्जिदले त प्रेमको ज्योति निभाउने काम गर्दै आएका छन्। जसलाई हामीले धर्मगुरु भन्यौँ, उनीहरूले नै मनुष्यलाई मनुष्यबाट छुट्याउन बिख फैलाउँदै आएका छन्। जसलाई हामी भन्दछौँ, ती घृणा र हिंसाका आधार र माध्यम बनेका छन्। अनि जो परमात्मासम्म पुग्न सक्दथ्यो, त्यो प्रेम अत्यन्त उपेक्षित भई जीवनका बाटाहरूका छेउमा कतै अँध्यारामा कुचुर्किएर बसेको छ। त्यसैले 5000 वर्षदेखि मानिसहरू प्रार्थना गर्दैछ, 5000 वर्षदेखि मानिस भजन पूजन गर्दैछ, 5000 वर्षदेखि मन्दिर र मस्जिदहरूका मूर्तिहरूका सामुन्ने शिवर निहुराउँदैछ। तर मनुष्यलाई परमात्माको कुनै झल्को उपलब्ध हुन सकेको छैन। परमात्माका कुनै किरण मनुष्यभित्र अवतीर्ण हुन सकेका छैनन्। आत्मा खाली प्रार्थना रहेका छन् अनि मानिस दिनहुँ उँधो झर्दै गएको छ, दिनहुँ अँध्यारामा भौतारिँदै गएको छ। आनन्दका त खाली सपना हातमा बाँकी रहेका छन्। सत्यता अत्यन्त दुःखपूर्ण बन्दै गएको छ। त्यसैले अहिले त मानिस झन्डै झन्डै यस्तो ठाउँमा उभिएको छ जहाँ उसलाई कुन ख्याल पनि गर्नु सम्भव हुँदै गएको छ भने परमात्मा पनि हुन सक्दछ र? यो घटना कसरी भयो भन्ने कुरो के तपाईँले कहिले विचार गर्नुभएको छ? के नास्तिक नै यसका निम्ति जिम्मेवार छन् कि मानिसहरूका आकाङ्क्षा र अभिप्साले नै परमात्माको बाटातर्फ हिँड्न रोकिसकेको छ? के वैज्ञानिक र भौतिकवादी नै यसका लागि जिम्मेवार छन् र उनीहरूले नै परमात्माका द्वार थुनिदिइसकेका छन् त? छैन। परमात्माका द्वार कुनै कारणले थुनिएका छन् भने परमात्माको एउटै मात्र द्वार थियो, प्रेम। अनि त्यस प्रेमतर्फ हाम्रो ध्यान नै गएको छैन। अझै अनौठो र कठिन अनि आश्चर्यको कुरो त के पनि भएको छ भने तथाकथित धार्मिक मानिसहरूले नै साँठगाँठ गरेर प्रेमको हत्या गरिदिएका छन्। अनि मनुष्यको जीवनलाई कसरी सुव्यवस्थित गर्ने प्रयास गरिएको छ भने त्यसमा प्रेमका किरणको सम्भावना नै नरहोस्। नारी समाजको यस बैठकमा म यस प्रेमका सम्बन्धमा केही कुरा भन्न चाहन्छु, किनभने कोही प्रमुख समक्ष कसरी पुग्न सक्दछ भन्ने कुरो बुझाउनलाई मलाई यसबाहेक अरू कुनै बाटो सुझेको छैन। त्यसैले यतिका मानिसहरू प्रेमसम्म पुग्न नै वञ्चित भएका हुनाले नै प्रभु समक्ष पुग्न पनि वञ्चित भएका छन्। पुरै सामाजिक व्यवस्था अप्रेमको व्यवस्था हो। कुनै पारिवारिक केन्द्र अप्रेमको केन्द्र हो। शिशुको गर्भधारणदेखि उसको मृत्युको पुरै यात्रा अप्रेमको यात्रा हो। अनि हामी यही समाजलाई, यही परिवारलाई, यही गृहस्थीलाई सम्मान दिन्छौँ, आदर दिन्छौँ। अनि यो साह्रै पवित्र परिवार हो, अति पवित्र समाज हो, धेरै पवित्र जीवन हो भन्दै फुक्दै हिँड्छौँ। अनि जुन परिवार, जुन समाज, जुन सभ्यताको गुणगान गर्दा गर्दा पनि हामी उक्ताउँदैनौँ, त्यही सभ्यता, त्यही समाज र त्यही परिवार नै मनुष्यलाई परमात्माबाट रोक्ने कारण बन्दैछ। यस कुरालाई अलिकति बुझ्नु आवश्यक छ। मनुष्यताको विकासमा कहीँ कतै मूलभूत भूल भएको छ। एक दुई मानिसले ईश्वर प्राप्त गरेरै भन्ने कुरो मुख्य होइन।
कुनै कृष्ण, कुनै राम, कुनै बुद्ध, कुनै क्राइस्टले ईश्वर सायुज्य पाए भन्नु कुनै समस्या होइन। अर्बौं खर्बौं मानिसहरूमा एउटा मानिसको जीवनमा ज्योति अवतरण हुन्छ भने त्यसमा विचार गरिरहनु पनि पर्दैन, त्यसको लेखाजोखा गरिरहनु पनि पर्दैन। एउटा मालीले बगैँचा बनायो, त्यसमा 10 करोड बिरुवा रोप्यो र एउटा बिरुवामा एउटा सानो फूल फुल्यो भने त त्यस मालीको प्रशंसा कसले पो गर्छ र? ए माली, तिमी त साह्रै सिपालु पो रहेछौ भनेर उसलाई कसले भन्ला र? तिमीले जुन बगैँचा बनाएका छौ त्यो त अद्भुतकै छ। हेर त, 10 करोड बिरुवा मध्ये एउटामा फूल फक्रिएको छ। हामी के भन्दछौँ भने त्यो मालीको सिपको प्रमाण होइन, फूल फुल्नु मालीको गल्तीले फक्रियो होला। किनभने बाँकी सबै बिरुवाले के भनिरहेका छन् भने माली कति सिपालु छ। त्यो मालीका कारण बिना नै फूल फुलेको होला। मालीले फूल नफक्रिउन् भनेर जमर्को गरेको हुँदो हो, किनभने सबै बिरुवाहरूले के कुरो देखाएका छन् भने मालीका फूल कसरी फक्रिएका छन्। अर्बौं मानिसका बीचमा कहिलेकाहीँ एक दुई मानिसका जीवनमा ज्योति बल्दछ र हामी हजारौं वर्षसम्म उसैको हल्ली खल्ली गरिरहन्छौँ, उसैको पूजा गरिरहन्छौँ, उसैका मन्दिर बनाउँदछौँ, उसैका गुणगान गाइरहन्छौँ। अझैसम्म पनि हामी रामलीला हेर्दैछौँ, अझैसम्म पनि बुद्ध जयन्ती मनाउँदैछौँ, अझैसम्म महावीरका पूजा गर्दैछौँ, अझैसम्म क्राइस्टका सामु घुँडा टेक्दै बसेका छौँ। यो कुन कुराको प्रमाण हो? यो कुन कुराको प्रमाण हो भने 5000 वर्षमा 5-6 मानिसहरू बाहेक मनुष्यताको जीवनमा परमात्मासँग सम्पर्क हुन सकेको छैन। नत्र भने त हामीले रामलाई उसै बेला बिर्सिसकेका हुने थियौँ, बुद्धलाई हामीले उतिखेरै बिर्सिसकेका हुने थियौँ, उसै बेला हामीले महावीरलाई बिर्सिसकेका हुन्थ्यौँ। महावीरको जन्म भएको 2500 वर्ष भएको छ। 2500 वर्षमा महावीरलाई हामीले बिर्सने गरी कुनै मानिस जन्मिएको छैन। महावीरलाई सम्झिराख्नु परेको छ। त्यो एउटा फूल फक्रिएको थियो र त्यसलाई हामीले अहिलेसम्म पनि सम्झिराख्नु परेको छ। हामीलाई अहिलेसम्म पनि बुद्धको, महावीरको, कृष्णको, रामको, मोहम्मदको, क्राइस्टको स्मृति हुनु गौरवको कुरो होइन। त्यो कुन कुराको प्रमाण हो भने हामीले बिर्सनै नहुने कुनै मानिस हुँदैनन्। मनुष्य जातिका सम्झनामा फाटाफुट्ट 2-4 नाम अड्किएका छन्, अनि ती नामका साथमा पनि हामीले उपद्रो र हिंसा बाहेक अर्थ के नै पो गरेका छौँ र? अनि तिनका पूजा गर्नेहरूले पनि मानिसका जीवनलाई नर्क बनाउनदेखि बाहेक अरू के नै गरेका छन् र? मस्जिद र मन्दिरका पुजारीहरूले अनि अर्चकहरूले पृथ्वीमा जति हत्या गरेका छन्, जति रगतको खुलो बगाएका छन् अनि जति जीवनको अहित गरेका छन्, त्यति त कसैले पनि गरेको छैन। अवश्य पनि कतै न कतै मूलभूत गल्ती भएको छ, नत्र भने त यतिका बिरुवा रोपिएर पनि फूल नफुल्नु आश्चर्यकै कुरो छ। कहाँनिर गल्ती भयो? मेरा दृष्टिमा मनुष्यको जीवन केन्द्रलाई नै यतिन्जेल प्रेम बनाउन सकिएन भने त्यो गल्ती भएको छ। अब त त्यो प्रेम केन्द्र बन्ने पनि छैन, किनभने जुन चिजका कारण त्यो प्रेम केन्द्र बन्न सकेको छैन, हामी तिनै चिजका लागि हल्ली खल्ली गर्दैछौँ, आदर गर्दैछौँ, सम्मान गर्दैछौँ भने त कसरी होला र? मनुष्यको जन्मदेखि लिएर मृत्युसम्मको यात्रा गलत भएको छ, त्यसमाथि पुनर्विचार गर्न जरुरी छ। अन्यथा हामी कामना मात्र गर्न सक्दछौँ र केही पनि उपलब्धि हुन सक्दैन। के गलत भयो त? तपाईको परिवार प्रेमको शत्रु हो भन्ने कुरो के तपाईका मनमा यो कुरो कहिले आयो? तपाईको समाज प्रेमको शत्रु हो भन्ने कुरो के तपाईका मनमा कहिले आयो? मनदेखि लिएर आजसम्मका सबै नीतिकार प्रेमका विरोधी हुन् भन्ने कुरा के तपाईका मनमा कहिले आयो? परिवार नै जीवनको केन्द्र हो अनि परिवार चाहिँ विवाहमाथि अड्याइएको छ। वास्तवमा परिवार प्रेममाथि अडिनु पर्थ्यो, भूल भयो। मानिसको सारा पारिवारिक विकासमा मूलभूत गल्ती भयो। प्रेमको केन्द्रमा परिवार बन्नु पर्थ्यो, तर विवाहको केन्द्रमा परिवार बनाइएको छ। यसभन्दा बढी मिथ्या कुरो अरू हुन सक्दैन। प्रेम र विवाहको के सम्बन्ध छ? प्रेमबाट त विवाह उत्पन्न हुन सक्दछ, तर विवाहबाट प्रेम उत्पन्न हुँदैन र हुनु पनि हुँदैन। यस कुरालाई अलिकति बुझ्यौँ भने त हामी अगाडि बढ्न सक्दछौँ। प्रेम परमात्माको व्यवस्था हो र विवाह मानिसको व्यवस्था हो। विवाह सामाजिक संस्था हो, प्रेम प्रकृतिको वरदान हो। प्रेम त प्राणका एक छेउमा नजानिकनै अपरिचित रूपमा जन्मन्छ अनि विवाहलाई समाज र कानुनले नियमित गर्दछ, स्थिर गर्दछ, बनाउँदछ।
विवाह मानिसको सृष्टि हो अनि प्रेम प्रेम परमात्माको वरदान हो। हामीले सारा परिवारलाई विवाहको केन्द्रमा अड्याइदिएका छौँ, प्रेमको केन्द्रमाथि होइन। हामीले के मान्यता राखेका छौँ भने विवाह गरिदिन साथ दुई व्यक्ति प्रेमको संसारमा डुबल्की लगाउन थाल्नेछन्। साह्रै झुटो कुरा हो। त्यसैले 5000 वर्षमा पनि हामीलाई यस कुराको ख्याल आउन सकेन। हामी विचित्रकै अन्धा हौँ। दुई व्यक्तिहरूलाई साथै राखिदिँदैमा प्रेम जन्मनै पर्दछ भन्ने छैन, अनिवार्यता छैन। बरु साँचो कुरो के हो भने जुन व्यक्तिहरू एक अर्कासँग बाँधिएको अनुभव गर्छन् तिनले आपस्तमा कहिल्यै पनि प्रेम गर्न सक्दैनन्। प्रेमको जन्म स्वतन्त्रताबाट हुन्छ। प्रेमको जन्म स्वतन्त्रताको भूमिमा हुन्छ, जहाँ कुनै बन्धन हुँदैन, जहाँ कुनै बलजफ्ती हुँदैन, जहाँ कुनै कानुन हुँदैन। प्रेम त व्यक्तिको आफ्नो आत्मदान हो, बन्धन होइन, जबरजस्ती होइन। त्यसका पछाडि कुनै कानुन छैन, कुनै नियम छैन। तर हामीले सारा संसारमा आजसम्मको मनुष्यताको सभ्यतालाई प्रेमबाट वञ्चित गरिदियौँ। स्त्री वा पुरुषका मनमा, युवक र युवतीका मनमा प्रेमका सुरुका जुन किरणहरू जन्मन्छन् ती पहिला किरणहरूलाई हामी घाँटी निमोठेर हत्या गरिदिन्छौँ। हामी विवाह प्रेम होइन भन्दछौँ, अनि फेरि हामी भन्दछौँ विवाहबाट नै प्रेम जन्मनु पर्दछ। अनि जुन प्रेम जन्मन्छ त्यो जन्माइएको हुन्छ, प्रयत्न गरेर ल्याइएको हुन्छ। त्यो प्रेम वास्तविक हुँदैन, त्यो प्रेम सहज हुँदैन, त्यो प्रेम प्राणभित्रबाट सहज रूपमा उठ्दैन, फैलदैन। अनि जसलाई हामी विवाहबाट उत्पन्न प्रेम भन्दछौँ त्यो प्रेम खाली सहवासका कारण जन्मिएको मोह हुन्छ। प्राणको छटपटी र प्राणको आकर्षण र प्राणको विद्युत त्यहाँ हुँदैन। त्यसपछि यो परिवार बन्दछ, यो विवाहबाट उत्पन्न परिवार। अनि परिवारका पवित्रताका कथाहरूको हिसाब छैन। त्यस्तै परिवारका प्रशंसाहरूको, स्तुतिहरूको कुनै गणना छैन। अनि सम्पूर्ण मनुष्यलाई विकृत बनाउने काममा परिवार नै सबैभन्दा कुरूप संस्था प्रमाणित भएको छ। प्रेमशून्य परिवार नै मनुष्यलाई विकृत बनाउने काममा, अधार्मिक बनाउने काममा, हिंस्रक बनाउने काममा सबैभन्दा ठुलो संस्था प्रमाणित भएको छ। प्रेमशून्य परिवारभन्दा ज्यादा कुरूप केही पनि भएको छैन। अनि त्यही नै अधर्मको अड्डा बनेको छ। किन? एकपटक जब हामी एक युवक र युवतीलाई प्रेम बिना, आन्तरिक परिचय बिना, एक अर्काका प्राणको सङ्गीत बिना विवाह बन्धनमा बाँधिदिन्छौँ, धागा र पण्डितका मन्त्रहरूमा अनि यज्ञको पूजा र थोत्रा कर्मकाण्डहरूबाट उनीहरूलाई विवाह बन्धनमा बाँधिदिन्छौँ, अनि के आशा गर्दछौँ भने उनीहरूलाई सँगै राखिदिएर उनीहरूका जीवनमा प्रेम जन्मिहाल्नेछ। प्रेम जन्मदैन, खालि उनीहरूको सम्बन्ध कामुक हुन्छ, अरू केही पनि हुँदैन। प्रेम उत्पन्न भयो भने त दुई व्यक्ति साथै मिलेर परिवारको निर्माण गर्न सक्दछन्। तर दुई व्यक्तिलाई परिवारको निर्माणका लागि सँगै राखिदियो अनि प्रेम जन्मिहाल्दछ भन्ने आशा गरियो भने त्यो चाहिँ हुन सक्दैन। अनि प्रेम नै जन्मदैन भन्ने के परिणाम हुन्छ भन्ने कुरो के तपाईँलाई थाहा छ? एक परिवार कलह हो, जसलाई हामी गृहस्थी भन्दछौँ। त्यो सङ्घर्ष, कलह, द्वेष, ईर्ष्या र 24 घण्टाको उपद्रवको अखडा बनेको छ। तर हामी कस्ता अन्धा भएका छौँ भने हामी देख्दा पनि देख्दैनौँ। हामी बाहिर निस्किँदा त मुस्कुराउँदै निस्कन्छौँ, सबै घरका आँसु पुछेर फर्कन्छौँ। पत्नी पनि हाँसी खुसी नै देखिन्छ, पति पनि हाँसी खुसी नै देखिन्छ। यी अनुहारहरू झुटा हुन्, यी अरूले देखिने अनुहारहरू हुन्। घरहरूका भित्री अनुहारहरू धेरै आँसुले भरिएका हुन्छन्। 24 घण्टा कलह र सङ्घर्षमा जीवन गुज्रदैछ। फेरि त्यो कलह र सङ्घर्षका कारण होलान्, दुईवटा परिणाम होलान्। एउटा परिणाम त के होला भने प्रेम बाहेक कुनै व्यक्तिको जीवनमा आत्मा तृप्ति प्राप्त हुँदैन। प्रेम नै त्यो व्यक्तित्वको तृप्तिको चरम बिन्दु हो। अनि जब प्रेम पाइँदैन, व्यक्तित्व सधैँ अतृप्त, अधुरो, बेचैन, छटपट गर्दै मलाई पूर्ति चाहियो भन्न माग्दै सधैँ बेचैन छटपटाउँदै रहन्छ। त्यसरी छटपटाउने व्यक्तित्वले समाजमा अनाचार उत्पन्न गर्दछ, किनभने त्यसरी छटपटाउने व्यक्तित्व प्रेम खोज्नतिर लाग्दछ। विवाहबाट प्रेम पाइँदैन, त्यो विवाहका अतिरिक्त प्रेम खोज्ने कोसिस गर्दछ। विवाहका कारण वेश्याहरू जन्मन्छन्। विवाह नै वेश्याहरू जन्मने जरा हुन्। त्यसैले अहिलेसम्म त स्त्री वेश्या थिए, अब त सभ्य देशहरूमा पुरुष वेश्या पनि भेटिन्छन्। वेश्या जन्मन्छन् किनभने परिवारमा जुन प्रेम पाइनु पर्दथ्यो
त्यो पाइँदैन अनि मानिस प्रेमका निमित्त अरूका घरमा चिहाउन थालेको छ। वेश्याहरू हुन्छन् अनि वेश्याहरूलाई प्रतिबन्ध लगाइयो भने पनि अर्को परिवारका जस्केलाहरूबाट प्रेमको बाटो बनाइन्छ। त्यसैले त सारा समाजले के निधो गरेको छ भने वेश्याहरूका निश्चित सङ्ख्या तोकिदियौँ, जसबाट परिवारहरूका आचरण सुरक्षित होऊन्। केही स्त्रीहरूलाई कष्टमा पारिदियौँ, जसबाट बाँकी स्त्रीहरू पतिव्रता बनिरहन् र सती सावित्री बनिरहन्। तर जुन समाजले यस्तो अनैतिक उपाय खोज्दछ, वेश्या जस्तो अनैतिक उपाय अरू के हुन सक्ला र? त्यसभन्दा बढी अनैतिक के हुन सक्ला? जुन समाजमा वेश्याहरू जस्ता अनैतिक संस्थाहरूको सृष्टि गर्नुपर्ने अवस्था हुन्छ, त्यतिखेर के बुझ्नुपर्दछ भने त्यो समाज मूलभूत रूपमा अनैतिक नै हुन्छ। नत्र भने त यो अनैतिक सिर्जनाको आवश्यकता नै थिएन। वेश्या जन्मन्छन्, अनाचार जन्मन्छ, व्यभिचार जन्मन्छ, पारपाचुके जन्मन्छ। पारपाचुके नहुँदो हो, अनाचार नहुँदो हो, व्यभिचार नहुँदो हो त घर 24 घण्टाको मानसिक तनाव र चिन्ता बन्दछ। सारा संसारमा बौलाहाहरूको सङ्ख्या बढ्दै गएको छ। यी बौलाहाहरू परिवारभित्रै जन्मन्छन्। सारा संसारमा स्त्रीहरू विक्षिप्त उन्मादले भरिँदै गएका छन्। बेहोस हुन्छन्, लड्दछन्, चिच्याउँछन्, रुन्छन्, पुरुषहरू बौलाउँदैछन्। पृथ्वीमा 1 घण्टामा 1000 आत्महत्याहरू हुन्छन्। अनि हामी के भनेर चिच्याउँदैछौँ भने हाम्रो यो समाज महान छ, यसलाई ऋषिमुनिहरूले बनाएका हुन्। अनि हामी के भनेर चिच्याउँदैछौँ भने धेरै सोच विचार गरेर मात्र यस समाजको जख राखिएको छ। कस्ता ऋषिमुनि र कस्तो यो आधार? म अहिले 1 घण्टा बोलौँला, त्यतिन्जेलमा 1000 मानिसहरूले कतै छुरा घोपिसकेका हुनेछन्, कोही रेलमुनि सुतिसकेका हुनेछन्, कसैले बिख खाइसकेका हुनेछन्। प्रत्येक घण्टा मर्न तयार भएका ती 1000 मानिसहरूको जिन्दगी कस्तो होला? जो मर्दैनन् ती सबै धेरै सुखी छन् भन्ने तपाईले ठान्नुहोला। मूल कारण के हो भने ती मर्ने साहस बटुल्न सक्दैनन्। सुखको कुनै पनि समस्या होइन, कातर हुन्, मर्ने साहस बटुल्न सक्दैनन्। त्यसैले बाँच्दै रहन्छन्, हन्डर खाँदै रहन्छन् र बाँच्दै रहन्छन्। के सोच्दछन् भने आज गलत छ भने पनि भोलि सबै ठिक हुनेछ, पर्सि त सबै ठिक हुनेछ। तर उनीहरूका मस्तिष्क भने रोगी बन्दै जान्छन्। प्रेमका अतिरिक्त कुनै पनि मानिस कहिल्यै स्वस्थ हुन सक्दैन। जीवनमा प्रेम छैन भने त मस्तिष्क रोगी हुन्छ, चिन्ताले भरिन्छ, तनावले भरिन्छ। मानिस रक्सी खान थाल्दछ, लागु पदार्थ खान थाल्दछ। मै सबै बिर्स्यौँ भनेर ऊ आफूलाई बिर्सिन चाहन्छ। संसारमा रक्स्याहरूका कारण रक्सीको उत्पादन बढेको होइन, परिवारले मानिसहरूलाई कुन अवस्थामा ल्याइदिएको छ भने बेहोस नभइकन थोरै समय पनि सुविस्ता पाउन गाह्रो भएको छ। त्यसैले त मानिसहरू रक्सी खाँदै रहन्छन्, मानिसहरू बेहोस भइरहन्छन्, मानिसहरू हत्या गर्दै रहन्छन्, मानिसहरू बौलाहा भइरहन्छन्। अमेरिकामा दिनहुँ 30 लाख मानिसहरू आफ्नो मानसिक उपचार गराउँदैछन्। तर यो त सरकारी तथ्याङ्क हो। तपाईहरूलाई थाहा छँदैछ, सरकारी तथ्याङ्क कहिल्यै पनि ठिक हुँदैनन्। सरकार 30 लाख भन्दछ भने कति मानिसहरू उपचार गराउँदैछन् भन्न गाह्रै छ। अनि अमेरिकाको जुन अवस्था छ त्यो सारा संसारकै अवस्था हो। आधुनिक युगका मनोवैज्ञानिकहरू के भन्दछन् भने सालाखाला 4 मानिसहरूमा 3 मानिस असामान्य भएका छन्, 4 मानिसहरूमा 3 मानिस रोगी भएका छन्, स्वस्थ छैनन्। त्यसैले जुन समाजमा 4 मानिसहरूमा 3 मानिस मानसिक रूपमा रोगी हुन्छन्, त्यस समाजको जगलाई सुरुदेखि नै विचार गर्नु जरुरी हुन्छ। नत्र भने भोलिका दिनमा 4 मानिस रोगी हुनेछन् अनि सोच्नेहरू पनि बाँकी रहने छैनन्। त्यसपछि त झन् गाह्रो हुनेछ। तर के हुन्छ भने एउटै रोगले सबै मानिस ग्रस्त हुन्छन् भने त त्यस रोगको पत्तो लाग्दैन। हामी सबै एकै खालका रोगी, चिन्तित, बनावटी मुस्कानले भरिएका छौँ भने त पटक्कै थाहा हुँदैन। सबै त्यस्तै छन्, त्यसैले सजिला देखिन्छन्। सबै त्यस्तै छन् भने त ठिकै छ, त्यसरी नै संसार चल्दछ, त्यही जीवन हुन्छ। तर जब यति पीडा देखिन्छ, हामी ऋषिमुनिहरूका वचन दोहोर्याउँदै के भन्दछौँ भने त्यो त ऋषिमुनिहरूले पहिले नै जीवन दुःख हो भनिसकेका छन्। त्यो जीवन दुःख होइन, त्यो दुःख हामीले बनाएका हौँ। त्यो त ऋषिमुनिहरूले पहिले नै के भनिदिएका छन् भने जीवन त असार छ, त्यसबाट छुटकारा लिनुपर्दछ। जीवन असार छैन, हामीले नै असार बनाएका हौँ।
अनि जीवनबाट छुटकारा पाउने कुरा पनि 2 कौडीका मात्र हुन्। किनभने जुन मानिस छुटकारा पाउने कोसिस गर्दछ उसले प्रभुलाई कहिल्यै पनि पाउन सक्दैन। किनभने जीवन प्रभु हो, जीवन परमात्मा हो। जीवनमा परमात्मा नै त प्रकट भएको हुन्छ। त्यसबाट जो टाढा जान्छ ऊ परमात्माबाटै टाढा टाढा पुग्दछ। तर एउटै रोगले समात्यो भने त पत्तो पाइँदैन। एउटा गाउँमा के भयो भने एक चटकी आयो र उसले इनारमा एउटा पुरिया हालिदियो। अनि उसले के भन्यो भने जसले यस इनारको पानी खान्छ ऊ बौलाउनेछ। त्यस गाउँमा 2 वटा मात्र इनार थिए। एउटा गाउँका लागि बनाइएको थियो भने अर्को चाहिँ राजाको दरबारका लागि बनाइएको थियो। साँझसम्म गाउँलेहरूले पानी खानै पर्यो। ती सबै बौलाए। राजा रानी र उनका मन्त्री मात्र बौलाएनन्, किनभने उनीहरूका लागि इनार छुट्टै थियो। मन्त्री साह्रै खुसी थिए, रानी खुबै नाच्दै थिइन्। राजा पनि हामी जोगियौँ भनेर प्रसन्न थिए, किनभने हाम्रो त इनार अलग्गै थियो। तर साँझ सिप्पिँदै जाँदा उनीहरूलाई के थाहा भयो भने जोगिएर ठुलो गल्ती भयो। राजधानीका सबै जनताहरूले दरबारलाई घेरे अनि उनीहरूले के भनेर चिच्याउन थाले भने राजा बौलाए, राजालाई बाहिर निकाल। पुरै गाउँ बौलाएको थियो। उनीहरूलाई राजा बौलाहा लाग्न थाल्यो। राजा साह्रै अतालिए अनि उनले मन्त्रीलाई भने अब के हुन्छ। उनका सिपाही पनि बौलाहा भए, सैनिक पनि बौलाए, उनका पहरेदार पनि के भनेर चिच्याउँदैछन् भने राजा बौलाए, उसलाई बाहिर निकाल, हामीलाई स्वस्थ राजा चाहिन्छ। मन्त्रीले भने अब एउटै उपाय के बाँकी छ भने हामी चाँडोभन्दा चाँडो भागौँ र पछाडिको बाटोबाट निस्केर त्यस इनारको पानी खाऊँ जुन इनारबाट यिनीहरूले पनि पानी खाएका थिए। राजा दरबारबाट भागे र त्यहाँ गई त्यस इनारको पानी खाए। त्यस रात गाउँमा ठुलो उत्सव मनाइयो। एउटा शोभायात्रा निस्कियो। गाउँका सारा मानिस आनन्दसँग किन नाच्न थाले भने राजाको मस्तिष्क सध्य भयो। ती राजा पनि बौलाएका थिए, तर उनीहरूलाई के थाहा भयो भने उनको मस्तिष्क सध्य भयो। एउटै किसिमको रोगले समात्दछ भने कसैलाई सुइको नै हुँदैन। पुरै मनुष्यता जरैदेखि रोगी छ, त्यसैले केही थाहा पाइँदैन। त्यसपछि हामी उपचारका लागि अर्कै जुक्ति खोज्दैछौँ। मूलभूत कारण जुन हो हामी त्यसका बारेमा सोच्दैनौँ, खालि माथिमाथिको उपचारबारे सोच्दछौँ। माथिमाथिको उपचारबारे हामी के सोच्दछौँ? एउटा मानिस जीवनबाट अतालिएर रक्सी खान थाल्दछ। एउटा मानिस अतालिएर नाच हेर्न थाल्दछ, बेसियाका घर गई बस्दछ। अर्को मानिस चलचित्र हेर्न बस्दछ। तेस्रो मानिस सबै बिर्सियौँ भनेर चुनाव लड्न थाल्दछ। यस्ता उपद्रवमा लागियो भने सबै बिर्सिन्छ भनेर सोच्दछन्। चौथो मानिस मन्दिरमा गई भजन कीर्तन गर्न थाल्दछ। भजन कीर्तन गर्ने मानिस पनि आफ्नै जीवनलाई बिर्सिने गर्दै हुन्छ। त्यो परमात्मा प्राप्त हुने बाटो होइन। परमात्मा त जीवनभित्र प्रवेश गरेपछि पाइन्छ, जीवनबाट भागेर पाइँदैन। कुनै मानिस मन्दिरमा भजन कीर्तन गर्दैछ, हलचल गर्दैछ, यी सबै पलायन हुन्। हामी के भन्दैछौँ भने भक्त महोदय साह्रै आनन्दित भएका छन्। भक्त महोदय आनन्दित भएका होइनन्। भक्त महोदय त कुनै दुःखबाट भागेर आएका हुन्, त्यसैलाई बिर्सिने कोसिस गर्दैछन्। यो रक्सीकै अर्को रूप हो। यो आध्यात्मका नाममा नयाँ रक्सी हुन् जुन सबै संसारमा चल्दछ। यी मानिसहरूले आजसम्म जीवनबाट भागिकन जिन्दगीलाई परिवर्तन गरेका छैनन्। जिन्दगी पहिले झैँ दुःखले भरिएको छ अनि जो दुःखी हुन्छ ऊ पनि उसका पछि जान्छ। र हामीलाई पनि गुरुमन्त्र देऊ, हाम्रा कान पनि फुकिदेऊ र हामी पनि तिमी जस्तै सुखी हौँ भन्न थाल्दछ। तर जिन्दगीले किन दुःख जन्माइरहेको छ भने भनेर त्यो हेर्न र त्यसको विज्ञानको खोजी गर्न कोही पनि जान्दैनन्। मेरो दृष्टिमा जहाँबाट जीवनको प्रारम्भ हुन्छ त्यही नै गडबड भएको छ। अनि त्यो गडबडी के भएको छ भने हामीले मनुष्य जातिलाई प्रेमको सट्टामा विवाह थोपरिदिएका छौँ। त्यसैले विवाह हुन्छ अनि यी सारा रूप जन्मन्छन्। अनि जब 2 व्यक्ति एक अर्कासँग बाँधिन्छन् अनि उनीहरूका जीवनमा जब शान्ति र तृप्ति हुँदैन, त्यसपछि उनीहरू दुवै एक अर्काप्रति क्रुद्ध हुन्छन्। तिम्रै कारण मलाई शान्ति प्राप्त हुन सकेको छैन। अनि ऊ भन्दछ तिम्रै कारण मलाई शान्ति हुन सकेको छैन। उनीहरू एक अर्कालाई दुःख दिन थाल्दछन्, दिक्क पार्न थाल्दछन्, सताउन थाल्दछन्। अनि यही दुःख, यही दिकदारी, यही झगडा, यही चिन्तामय शिशुको जन्म हुन्छ। ती शिशुहरू जन्मदै विकृत हुन्छन्। मेरो बुझाइमा, मेरो दृष्टिमा कुनै दिन जब मनुष्य जातिको पुरै विज्ञानमाथि
मानिस कसरी स्वस्थ र शान्त हुन सक्ला भनेर मानिसको त पुरै विज्ञान पनि बन्न सकेको छैन। भजन कीर्तनको विज्ञान नै होइन। जुन दिन मानिसले पूर्ण रूपमा मानिसको विज्ञानको विकास गर्नेछ त्यस दिन सम्भवतः थाहा हुन सक्ला संसारमा बुद्ध, कृष्ण र क्राइस्ट जस्ता मानिस कुन कारणले जन्मिन सकेका होलान् भने उनीहरूका आमाबाबुले जुन क्षणमा सम्भोग गरेका थिए तिनका आमाबाबु अपूर्व प्रेमले भरिएका थिए। उनीहरूको प्रेमका क्षणमा गर्भधारण भएको थियो। त्यो कुनै दिन जुन दिन प्रजनन विज्ञान पुरै विकसित होला त्यस दिन नै सम्भवतः हामीलाई के थाहा होला भने संसारमा जति पनि अद्भुत मानिस जन्मिएका छन्, शान्त, आनन्दित, प्रभुप्राप्त, ती उनै मानिसहरू हुन् जसको पहिलो अणु प्रेमको दीक्षाबाट उत्पन्न भएको थियो, जसको पहिलो जीवन अणु प्रेममा चुर्लुममा डुबेर जन्मिएको थियो। पति र पत्नी झगडाले भरिएका छन्, क्रोधले, ईर्ष्याले, एक अर्काप्रतिको सङ्घर्षले, अहङ्कारले एक अर्काका छातीमाथि चढेर स्वामित्व देखाइरहेका छन्, एक अर्काको मालिक बन्न खोजिरहेका छन्, एक अर्कालाई निचो देखाउन खोज्दैछन्। यस्तै घम्सा घम्सीहरूमा शिशुहरू जन्मँदैछन्। यी शिशुहरूले कसरी आध्यात्मिक जन्ममा प्रवेश गर्न सक्ला? मैले सुनेको छु एउटा घरमा एउटी आमा आफ्ना साना छोरा र छोरीलाई, ती दुवै छोरा र छोरी बाहिर मैदानमा झगडा गर्दै थिए, एक अर्कालाई मुड्की हान्दै थिए। ती आमाले भनिन्, तिमीहरू यो के गर्दैछौ? झगडा नगर भनेर तिमीहरूलाई कतिपटक सम्झाएँ, आपसमा झगडा नगर। छोरीले भनी, आमा, हामी झगडा गर्दै छैनौँ, हामी त आमा बुवाको खेल खेल्दैछौँ। हामीले झगडा गरेका होइनौँ, हामी त आमा बुवाको खेल दोहोर्याउँदैछौँ। घरमा दिनहुँ जे हुँदैछ हामी त्यही दोहोर्याउँदैछौँ। त्यो खेल जन्मका बेलादेखि नै सुरु हुन्छ। त्यस सम्बन्धमा 2-4 कुरा जान्नु जरुरी हुन्छ। पहिलो कुरो, मेरो दृष्टिमा जब एक स्त्री र पुरुष परिपूर्ण प्रेमको आधारमा मिल्दछन्, उनीहरू बीच सम्भोग हुन्छ, उनीहरूको मिलन हुन्छ, त्यतिखेर त्यस परिपूर्ण प्रेमका तहमा उनीहरूको शरीर मात्र होइन, उनीहरूको मन पनि मिल्दछ, उनीहरूका आत्मा पनि मिल्दछन्, उनीहरू लयबद्ध सङ्गीतमा डुब्दछन्, ती दुवै विलीन हुन्छन् अनि सम्भवतः त्यस क्षणमा परमात्मा मात्रै बाँकी रहन्छन्। अनि त्यस क्षणमा जुन शिशुको गर्भाधान हुन्छ त्यो शिशुले परमात्मा प्राप्त गर्न सक्दछ, किनभने उसको जीवनमा प्रेमको क्षणको पहिलो पाइलो चालियो। तर जुन आमा बाबु, जुन पति र पत्नी आपसमा द्वेषले भरिएका हुन्छन्, घृणाले भरिएका हुन्छन्, क्रोधले भरिएका हुन्छन्, झगडाले भरिएका हुन्छन्, ती पनि मिल्दछन्, तर तिनका शरीर मात्र मिल्दछन्, तिनका आत्मा र मन मिल्दैनन्। अनि उनीहरूका शरीरको माथिको मिलनबाट जुन शिशु जन्मन्छ त्यो शरीरवादी जन्मदो हो, कामुक जन्मदो हो, रोगी जन्मदो हो, उसको जीवनमा आत्माको तिर्खा नलाग्दो हो। त्यतिखेर भने ती शिशुहरूलाई दोष नदिनु, उनीहरूलाई धेरै दोष दिइसकियो। दोष दिनु नै छ भने जसको छवि लिएर जन्मन्छन् अनि जसका सबै अपराध र रोग लिएर जन्मन्छन्, जसका क्रोध र घृणा लिएर जन्मन्छन्, ती आमा बाबुलाई दोष दिनु। जन्मसँगै उनीहरूका बिरुवा विकृत हुन्छन्, विकृति सुरु हुन्छ। त्यसपछि उसलाई गीता पियाऊ या कुरान बुझाऊ, प्रार्थना गर भनेर यिनीहरूलाई भन, सबै झुटा प्रमाणित हुन्छन्। किनभने प्रेमको बीज नै सुरु हुन सकेन भने त प्रार्थना कसरी सुरु हुन सक्ला? जब एक स्त्री र पुरुष परिपूर्ण प्रेम र आनन्दले मिल्दछन् अनि त्यो मिलन आध्यात्मिक कृत्य बन्दछ, त्यसपछि यौनसँग उसको कुनै सम्बन्ध नै हुँदैन। त्यो मिलन कामुक हुँदैन, त्यो मिलन शारीरिक हुँदैन, त्यो मिलन जति अनौठो छ उति नै महत्त्वपूर्ण छ जति कुनै योगीको समाधि। आत्माका दुई आत्माहरू परिपूर्ण प्रेमले युक्त भए भने त त्यो त्यति नै महत्त्वपूर्ण मिलन हुन्छ अनि त्यो त्यति नै पवित्र कृत्य हो, किनभने परमात्माले त्यही कृत्यबाट जन्म दिन्छ र जीवनलाई गति दिन्छ। तर तथाकथित धार्मिक मानिसहरूले, तथाकथित झुटो समाजले, तथाकथित झुटो परिवारले अहिलेसम्म के बुझाउने कोसिस गरेको छ भने यौन वा काम अपवित्र छ, घृणित छ। हदै बहुलापनका कुरा हुने यौन घृणित र अपवित्र छ भने त सम्पूर्ण जीवन नै अपवित्र र घृणित भयो। यौन पाप हो भने त सारा जीवन नै पाप भयो, पुरै जीवन दोषी भयो। अनि पुरै जीवन दोषपूर्ण हुन्छ भने त प्रसन्न मानिसहरू कसरी भेटिएलान्? प्रेम गर्ने मानिसहरू कसरी भेटिएलान्? अनि
कसरी साँचा मानिसहरू भेटिएलान्। जब जीवन नै सम्पूर्ण पाप हो भने सबै रात अँध्यारा नै रहिरहने भए अब त्यसमा प्रकाशका किरणहरू कहाँबाट ल्याउनु पर्ला। त्यसैले म तपाईहरूलाई भन्न चाहन्छु, एउटा नयाँ मनुष्यताको जन्म हुनका लागि यौनको पवित्रता, यौनको धार्मिकता स्वीकार्नु अति आवश्यक छ। किनभने जीवन त्यसैबाट जन्मन्छ। परमात्माले त्यही कृत्यबाट जीवनलाई जन्माउँदछ अनि परमात्माले जसलाई जीवनको प्रारम्भ बनाएको छ त्यो पाप हुनै सक्दैन। तर मानिसले भने त्यसलाई पाप बनाइदिएको छ। जुन चिज प्रेम रहित हुन्छ त्यो पाप हुन्छ, जुन चिज प्रेम शून्य हुन्छ त्यो पाप हुन्छ। मानिसको जिन्दगीमा प्रेम रहेन, त्यसैले कामुकता मात्र बाँकी रह्यो, यौन मात्र बाँकी रह्यो। त्यो यौन पाप भएको छ। त्यो यौनको पाप होइन, त्यो हाम्रो प्रेमको अभावको पाप हो। अनि त्यही पापबाटै सारा जीवन सुरु हुन्छ अनि यी केटाकेटी जन्मन्छन्। त्यसैले स्मरण रहोस्, जुन पत्नीले आफ्ना पतिलाई प्रेम गरेकी छे उसका निम्ति पति परमात्मा भइदिन्छ। शास्त्रहरूले बुझाउँदैमा यो कुरो हुँदैन। जुन पतिले आफ्नी पत्नीलाई प्रेम गरेको छ उसका लागि पत्नी पनि परमात्मा भइदिन्छ। किनभने प्रेम जोसुकैलाई पनि परमात्मा बनाइदिन्छ। जसकातिर मेरा आँखाले प्रेमपूर्वक हेर्दछन् त्यही परमात्मा भइदिन्छ। परमात्माको अर्को अर्थ छैन। प्रेमका आँखाले सारा संसारमा बिस्तारै बिस्तारै परमात्मालाई देख्न थाल्दछ। तर कसैले एउटैमा नै देख्दैन भने उसले सारा जगतमा देख्ने कुरो गर्दछ भने त ती कुरा झुटा हुन्। ती कुराको कुनै आधार र अर्थ छैन। रामानुज एउटा गाउँमा गएका थिए अनि त्यस गाउँको एउटा युवक उनी कहाँ आएर भन्न थाल्यो, मलाई परमात्मा प्राप्त गर्नु छ। रामानुजले उसलाई शिरदेखि पाउसम्म हेरे अनि भने, तिमीले कहिल्यै प्रेम गरेका छौ? त्यो युवक भन्न थाल्यो, प्रेम? यस्ता सांसारिक कुराहरूबाट म सधैँ परै बसेको छु। मैले कहिल्यै प्रेम गरेको छैन। मलाई त परमात्मा प्राप्त गर्नु छ। रामानुजले भने, अलिकति सम्झेर हेर, कहिल्यै कसैलाई प्रेम गरेका थियौ कि? जोसुकैलाई पनि? उसले भन्यो, तपाईँ किन प्रेमका कुरा गर्दै हुनुहुन्छ? मैले कहिल्यै कसैलाई पनि प्रेम गरेको छैन। मलाई त परमात्मा प्राप्त गर्ने बाटो देखाइदिनुहोस्। रामानुजका आँखामा आँसु आए अनि उनले भने, हेर बाबु, तिमी अरू कोही भए ठाउँ जाऊ, म तिमीलाई परमात्माको बाटो देखाउन सक्दिनँ। किनभने जसले कहिल्यै एउटैलाई पनि प्रेम गरेको छैन उसको जीवनमा परमात्माको प्रारम्भ नै हुन सक्दैन। किनभने प्रेमकै क्षणमा पहिलो पटक कुनै व्यक्ति परमात्मा हुन्छ। त्यो नै प्रभुको पहिलो झल्को हो अनि त्यही झल्कालाई मानिसले बढाउँदै बढाउँदै लैजान्छ। एक दिन त्यो झल्को पुरा हुन्छ, सारा संसार त्यसै रूपमा रूपान्तरित हुन्छ। तर जसले पानीको थोप्पो नै देखेको छैन ऊ के भन्दछ भने मलाई सागर चाहिन्छ। ऊ के भन्दछ भने पानीको थोपासँग मलाई सरोकार छैन। पानीको थोपालाई मैले के गर्ने, मलाई त सागर चाहिन्छ। उसलाई हामी के भन्दछौँ भने तिमीले पानीको थोपो पनि देखेका छैनौ, पानीको थोपो पनि पाएका छैनौ, तापनि सागर प्राप्त गर्न हिँडेका छौ। तिमी त बौलाहा हो। किनभने सागर के हो? पानीका अनन्त थोपाहरूको योग हो। परमात्मा के हो? प्रेमका अनन्त थोपाहरूको योग हो। त्यसैले प्रेमको एउटा थोपो नै निन्दित हुन्छ भने त परमात्मा नै पुरै निन्दित हुन्छ अनि हाम्रा झुटा परमात्मा उभ्याइन्छन्, मूर्तिहरू ठड्याइन्छन्, पूजापाठ हुन्छन्, सबै वाहियात कुराहरू हुन्छन्। तर तिनीसँग हाम्रा मनको कुनै अन्तर सम्बन्ध हुन सक्दैन। त्यसैले जुन कुरामा पनि ध्यान पुर्याउनु जरुरी छ भने जब कुनै स्त्रीले आफ्नो पतिलाई प्रेम गर्दछे, आफ्नो प्रेमीलाई प्रेम गर्दछे अनि समाजका कारण होइन प्रेमका कारण नै उसैसँग घाँसिन्छे, उसको विवाह, उसको सहवासबाट प्रेम जन्मन्छ। त्यसपछि मात्र ऊ सही अर्थमा आमा बन्न सक्दछे। सन्तान जन्माउँदैमा कोही आमा बन्दैनन्। आमा बन्नको अर्थ सन्तान जन्माउनु होइन। सन्तान जन्माउँदैमा कोही आमा बन्दैनन्। स्त्री त त्यतिखेर मात्र आमा बन्दछे, पुरुष त त्यतिखेर मात्र बाबु बन्दछ जब उनीहरूले एक अर्कासँग प्रेम गरेका हुन्छन्। पत्नी आफ्ना पतिलाई प्रेम गर्दछे, आफ्नो प्रेमीलाई भने उसका सन्तानहरू पनि पतिको पुनर्जन्म लाग्दछन्। तिनीहरू उसको प्रेमीका पुनर्जन्म हुन्। ती फेरि उनै अनुहारहरू हुन्, फेरि उनै रूप हुन्, फेरि तिनै निर्दोष आँखाहरू हुन् जुन उसका पतिभित्र लुकेका थिए। ती फेरि प्रकट भएका छन्। उसले आफ्ना पतिलाई प्रेम गरेकी हुनाले नै उसले आफ्ना सन्तानलाई प्रेम गर्दछे। सन्तानहरूलाई गरिएको प्रेम
पतिलाई गरिएको प्रेमको प्रतिध्वनि हो। होइन भने त कसैले पनि सन्तानलाई प्रेम गर्न सक्दैन। आमाले त्यतिन्जेलसम्म पनि सन्तानलाई प्रेम गर्न सक्दिन जबसम्म उसले आफ्ना पतिलाई पुरै मनले नचाहेकी होस्, किनभने ती सन्तानहरू उसको पतिका प्रतिकृतिहरू हुन् अनि ती उसका प्रतिध्वनिहरू हुन्। त्यो पति नै फेरि फर्किएर आएको हुन्छ, त्यो उसका पतिको नयाँ जन्म हो। त्यही पति फेरि पवित्र र नयाँ बनेर फर्किएर आएको छ। तर पतिप्रति प्रेम नै छैन भने त यी सन्तानहरूप्रति कसरी प्रेम हुन्छ? ती सन्तानहरू उपेक्षित हुन्छन्। कोही बाबु त्यतिखेर बाबु बन्दछ जब उसले आफ्नी पत्नीलाई कतिसम्म प्रेम गर्दछ भने उसलाई पत्नीमै परमात्मा देखिन थाल्दछ। त्यसैले सन्तानहरू उसकी पत्नीकै फर्किएकै रूप हुन्। उसले पत्नीलाई पहिलो पटक देख्दा ऊ जस्ती निर्दोष थिए, जति शान्त थिए, जति सुन्दर थिए, जति उसका आँखा तलाउ झैँ थिए, ती सन्तानमा फेरि ती आँखा फर्किएका हुन्छन्। ती सन्तानमा फेरि त्यही अनुहार फर्किएको हुन्छ। ती सन्तानहरू फेरि उही रूपलाई नयाँ बनाएर आएका छन्, जसरी अघिल्लो वसन्तमा फूल फक्रिएका थिए। अघिल्लो वसन्तमा बिरुवामा पात लागेका थिए, फेरि वर्ष सकियो, पुराना पात झरेका छन्, फेरि नयाँ कोपिला लागेका छन्, नयाँ पालुवाहरूले रुख फेरि भरिएका छन्, वसन्त फेरि फर्किएको छ, फेरि सबै नयाँ भएका छन्। तर जसले अघिल्लो वसन्तलाई नै प्रेम गरेको थिएन भने त त्यस वसन्तमा उसले कसरी प्रेम गर्न सक्दछ र? जीवन निरन्तर फक्रदैछ, निरन्तर जीवनको पुनर्जन्म चल्दैछ। दिनहुँ नयाँ हुँदै जाँदैछ, पुराना पात झर्दछन्, नयाँ पलाउँदछन्। जीवनको यो सतत सृजनात्मकता नै परमात्मा हो, त्यही नै प्रभु हो। जसले यसलाई चिन्दछ त त्यसलाई पनि चिन्दछ। तर न आमाले सन्तानलाई प्रेम गर्न सक्दछ, न बाबुले नै सन्तानलाई प्रेम गर्न सक्दछ, अनि आमा बाबुले नै सन्तानलाई प्रेम गर्न सक्दैनन् भने त सन्तानहरू जन्मदेखि नै बौलाहा हुने बाटोमा लाग्दछन्। तिनीहरूले दुध पाउँछन्, लुगा पाउँछन्, घर पाउँछन्, तर प्रेम भने पाउँदैनन्। अनि प्रेम बिना उनीहरूलाई परमात्मा प्राप्त हुन सक्दैन, अर्थात् सबै प्राप्त हुन सक्दछ। हालसालै रुसमा एक वैज्ञानिक बाँदरमाथि प्रयोग गर्दै थिए। उनले केही कृत्रिम बाँदरनीहरू बनाए, कृत्रिम आमाहरू बनाए, नक्कली बिजुलीका यन्त्र, तिनका हात खुट्टा बिजुलीका, तिनीहरूका ढाँचा तारहरूका। जुन बाँदरहरू जन्मिए तिनलाई कृत्रिम आमाहरूसँग अनि तिनीहरू कृत्रिम आमाहरूसँग चपक्क टाँसिए। एक दिन ती बाँदरहरूलाई कुन चाहिँ वास्तविक र कुन चाहिँ कृत्रिम भन्ने थाहा नै थिएन। तिनीहरूलाई जन्मनसाथ कृत्रिम आमाहरूसँग राखियो। तिनीहरू तिनका छातीमा टाँसिए। कृत्रिम दूध थियो, त्यो दूध तिनका मुखमा पस्दै थियो। तिनीहरूले त्यो दूध खान्छन् र टाँसिरहन्छन्। त्यो बाँदर नै नक्कली हो, ऊ हल्लिरहन्छ। बच्चो बाँदर के ठान्दछ भने आमा हल्ली हल्ली उसलाई हल्लाउँदैछ। त्यस्ता 20 बाँदरहरूलाई नक्कली आमासँग राखेर पालियो। तिनलाई राम्रो दूध दियो। आमाले तिनलाई राम्ररी नै हल्लाएर हिँडाए। आमा कुद्छे, उफ्रन्छे, सब थोक गर्दछे। ती बच्चा स्वस्थ देखिन्थे। त्यसपछि तिनीहरू ठुला पनि भए। तर ती सबै बाँदर भौलाए, ती सबै पागल भए, ती सबै असामान्य प्रमाणित भए। तिनलाई दूध दिइएको थियो, तिनका शरीर ठिक भए, सबै ठिक थिए, तर तिनीहरूका व्यवहार विक्षिप्त थिए। तिनीहरूलाई के भयो होला भनेर वैज्ञानिकहरू छक्क परे। यिनीहरूलाई सब थोक त दिइएकै थियो, तापनि कसरी विक्षिप्त भए? एउटा वस्तु जुन वैज्ञानिकहरूको प्रयोगशालाले समात्न सक्दैन, त्यो तिनीहरूले पाएनन्। तिनीहरूलाई प्रेम प्राप्त भएन। अनि ती 20 बाँदरहरूको जुन अवस्था भयो, त्यही अवस्था 3.5 करोड मनुष्यहरूको भइरहेको छ। कृत्रिम आमा पाउँदछन्, कृत्रिम बाबु पाउँदछन्। नक्कली आमाले हल्लाइरहन्छे, नक्कली बाबुले हल्लाइरहन्छ। अनि ती सन्तान विक्षिप्त बन्दछन्। अनि तिनलाई हामी के भन्दछौँ भने यिनीहरू शान्त नै हुँदैनन्, यिनीहरू अशान्त हुँदै गइरहेका छन्। यिनीहरू छुरा चक्कु चलाउँदछन्, यिनीहरू केटीहरूमाथि एसिड फ्याँक्दछन्, यिनीहरू महाविद्यालयमा आगो लगाउँदछन्, यिनीहरू बसमा ढुङ्गा हिर्काउँदैछन्, यिनीहरू शिक्षकलाई पिट्दछन्। नपिटिकन अर्को बाटो नै छैन। अहिले अलिकति पिट्दछन्, भोलि अलि बढी पिट्नेछन्। अनि
तपाईहरूका कुनै शिक्षक, तपाईहरूका कुनै नेता, तपाईहरूका कुनै धर्मगुरुले पनि यिनलाई सम्झाइ बुझाइ गर्न सक्दैनन्, किनभने त्यो सम्झाइ बुझाइ गर्नुपर्ने समस्या नै होइन, त्यो त आत्मा नै रोगी जन्मिएको हुन्छ। त्यस रोगी आत्माले समस्या जन्माउँदछ। त्यसैले चिजवस्तु भाँच्नेछ, त्यसले चिजवस्तुहरू भाँच्नेछ, फोर्नेछ, सिद्ध्याउनेछ। 3000 वर्षदेखि जुन कुरो चल्दै आएको थियो अब त्यो चरम बिन्दुमा पुग्न लागेको छ। हामी पानीलाई 100 डिग्रीसम्ममा उमाल्दछौँ, पानी बाफ बनेर उड्दछ। 49 डिग्री हुँदासम्म उड्दैन, 49 डिग्रीसम्म पानी नै रहन्छ अनि 100 डिग्री पुग्नासाथ बाफ बन्न थाल्दछ। मनुष्यताको बौलाहापन 100 डिग्रीमा पुगिसकेको छ। अब त्यो बाफ बनेर उड्न सुरु भएको छ। नचिच्याउनुहोस्, चिन्तित नहुनुहोस्, बाफ बन्न दिनुहोस् अनि तपाईँ उपदेश दिँदै गर्नुहोस्। त्यसै गरी तपाईँका साधु सन्तहरू राम्रा राम्रा कुराहरू सुनाइरहन् अनि गीताका भाष्य गर्दै रहन्, कुरानमाथि प्रवचन गर्दै रहन्, गीतामाथि प्रवचन र भाष्य गर्दै रहनुहोस् अनि पुराना शब्दहरूलाई दोहोऱ्याउँदै रहनुहोस्। बाफ बन्ने काम रोकिँदैन। बाफ बन्ने काम त्यति बेला रोकिन्छ जब हामी कहाँनिर भुल भएको छ, कहीँ कतै मूलभूत भुल भएको छ भनेर जीवनको पुरै प्रक्रियालाई बुझ्दछौँ। अनि त्यो आजको मात्र भुल होइन, 4000 5000 वर्षको भुल हो। चरम बिन्दुमा पुगेको छ। त्यसैले आज समस्या उत्पन्न भइरहेका छन्। प्रेम शून्य सन्तानहरू जन्मन्छन् र प्रेम शून्य हावामा पालिन्छन्। त्यसपछि यिनीहरू फेरि यही नाटक दोहोऱ्याउनेछन्। उनीहरू आमा बाबु बन्ने खेल खेल्नेछन्। तिनीहरू ठुला हुनेछन् अनि त्यही नाटक दोहोऱ्याउनेछन्। उनीहरू पनि विवाह बन्धनमा बाँधिनेछन्, किनभने समाजले प्रेमलाई अनुमति दिँदैन। उसकी छोरीले कसैलाई प्रेम गरेको न आमाले मन पराउँछ, न बाबु नै उसको छोराले कसैलाई प्रेम गरेको मन पराउँछ, न एकले अर्कालाई प्रेम गरेको समाजले नै मन पराउँदछ। प्रेम त हुनु नै हुँदैन, प्रेम त पाप हो, प्रेम त हुनै हुन्न, त्यो त कुरो गर्न लायक नै छैन। विवाह हुनुपर्दछ तर प्रेम हुनुहुँदैन, त्यसपछि विवाह हुन्छ, त्यसपछि त्यही चक्र पुरै घुम्दछ। जहाँ प्रेम हुन्छ त्यहाँ पनि त साह्रै राम्रो अवस्था देखिँदैन भने तपाईँ भन्नुहोला। त्यस्तो हुँदो होला, किनभने प्रेम जसरी तपाईँ मौका दिनुहुन्छ, प्रेम लुकीचोरी हुन्छ, प्रेम गोप्य सरह हुन्छ, प्रेम अपराध सरह हुन्छ। प्रेम गर्नेहरू डराउँदै प्रेम गर्छन्, अतालिँदै प्रेम गर्छन्, चोरका झैँ प्रेम गर्छन्, अपराधीका झैँ प्रेम गर्दछन् अनि सारा समाज तिनीहरूका विरुद्धमा छ। सारा समाजका आँखा तिनीहरूलाई नै हेर्दैछन्। उनीहरू सारा समाजको विद्रोह हुँदाहुँदै प्रेम गर्छन्। त्यो प्रेम पनि स्वस्थ होइन, प्रेमका लागि स्वस्थ वातावरण होइन, त्यसको परिणाम पनि राम्रो हुन सक्दैन। समाजले प्रेमका लागि वातावरण बनाउनु पर्दछ, मौका दिनु पर्दछ, अवसर जन्माउनु पर्दछ, प्रेमको शिक्षा दिनुपर्दछ, प्रेमको दीक्षा दिनुपर्दछ। छोराछोरीहरूलाई प्रेमतिर विकसित गर्नुपर्दछ, किनभने त्यही नै उनीहरूका जीवनको आधार बन्नेछ, त्यही नै उनीहरूका पुरै जीवनको केन्द्र बन्नेछ। त्यही केन्द्रबाट उनीहरूका जीवन विकसित हुनेछन्। त्यसबाट हामी टाढै रहन्छौँ, आँखा चिम्लिएर उभिरहन्छौँ। त्यसको केही कुरो छैन। न आमा सन्तानहरूसँग प्रेमका कुरा गर्दछ, न बाबु नै। प्रेम नै जीवनको आधार हो भनेर न उनीहरूलाई कसैले सिकाउँदछ, न तिमीहरू प्रेमको संसारमा निर्भय हो भनेर उनीहरूलाई कसैले निर्भय बनाउँदछ। तिम्रो कसैसँग प्रेम नहुन्जेल तिमी विवाह नगर्नु भनेर न कसैले उनीहरूलाई भन्दछ, किनभने त्यो विवाह गलत हुनेछ, मिथ्या हुनेछ, पाप हुनेछ, त्यो सारा कुरूपताको जड हुनेछ र सारा मनुष्यतालाई बौलाहा बनाउने कारण हुनेछ। त्यसैले म तपाईहरूलाई एउटा कुरो भन्न चाहन्छु, मनुष्य जातिलाई परमात्माका समीप लैजानु छ भने त पहिलो काम परमात्माका कुरा नगर्नुहोस्, मनुष्य जातिलाई प्रेमको नजिक लैजानुहोस्। यो जोखिमको काम भने अवश्य हो, कति खतरा होलान् त्यो भन्न सकिँदैन। समाजले बनाएका व्यवस्थाहरूमा कति परिवर्तन गर्नुपर्ने हुन सक्दछ, तर तपाईले परिवर्तन नगरे तापनि यो समाज आफै मृत्युका छेउमा पुगिसकेको छ र त्यो मर्नेछ, त्यो बाँच्न सक्दैन। प्रेम शून्य मानिसहरूले नै युद्ध निम्त्याउँदछन्, प्रेम शून्य मानिसहरू नै अपराधी बन्दछन्। प्रेम शून्यता नै अपराधिक वृत्तिको जड हो र सारा संसारमा अपराधीहरू बढ्दै जान्छन्। मैले तपाईहरूलाई के भने जुन दिन प्रजनन विज्ञान पुरै विकसित होला त्यतिखेर मात्र हामी के पत्तो लगाउन सकौँला भने
कृष्णको जन्म कुन स्थितिमा भएको थियो, कस्तो सामञ्जस्यमा कृष्णका आमा बाबुले कुन प्रेमका क्षणमा त्यस शिशुलाई गर्भधारण गरे अनि कुन प्रेमको क्षणमा त्यो शिशुको अवतीर्ण भयो। त्यसैले अर्कातर्फ सम्भवतः हामीलाई के पनि थाहा हुन सक्ला भने हिटलरको जन्म कुन अप्रेमको क्षणमा भएको थियो होला, मुसोलिनीको जन्म कुन क्षणमा भएको हुँदो, चङ्गेज खाँको जन्म कुन अवसरमा भएका हुँदा हुन्। चङ्गेज खाँ दुई सङ्घर्ष, घृणा र क्रोधले भरिएका आमा बाबुबाट जन्मिएको होला भन्ने कुरो पत्तो लाग्न सक्दछ। ऊ जिन्दगीभरि नै क्रोधले भरिएको देखिन्छ। क्रोधका जुन प्रारम्भिक क्षणहरू छन् तिनले उसको जिन्दगीभरि नै रिङ्गाइरहेका छन्। चङ्गेज खाँ जुन गाउँमा पुगे पनि लाखौँ मानिसहरूका घाँटी छिनाइदियो। तैमुरलङ जुन राजधानीमा पुग्दथ्यो त्यहाँका 10-10 हजार केटाकेटीहरूका गर्दन छिनाइदिन्थ्यो, भालाहरू उनिदिन्थ्यो। जुलुस निस्किँदा भालाका टुप्पाहरूमा 10,000 केटाकेटीहरूका टाउका झुन्डिएका हुन्थे, जसबाट मानिसहरूले के सम्झना गरून् भने तैमुर कुनै बेला त्यस सहरमा आएको थियो। त्यस बौलाहालाई सम्झना गराउनको अरू कुनै जुक्ति सुझ्दैन थियो। जर्मनीमा हिटलरले 60 लाख यहुदीहरूको हत्या गरिदियो। 500 यहुदी दिनहुँ मार्दै रह्यो। स्टालिनले रुसमा 60 लाख मानिसहरूको हत्या गरायो। यिनीहरूको जन्म अवश्य पनि केही गडबड भएको हुँदो। यिनीहरू अवश्य नै जन्मदेखि नै बौलाहा जन्मिएका होलान्। यिनीहरूका जन्मसँगै रगतमा सनकीपन आयो र त्यसले यिनीहरूलाई ढाक्दै गयो। अनि बौलाहाहरूमा धेरै शक्ति हुन्छ अनि बौलाहरूले कब्जा गर्दछन् र बौलाहरू दौडेर थिचोमिचो गर्न थाल्दछन् धनमाथि, पदमाथि, यसमाथि अनि सारा संसारलाई विकृत गर्दछन्। बौलाहा शक्तिशाली हुन्छ। बौलाहाहरूले जुन संसार बनाएका छन् त्यसका कारण यो संसार तृतीय विश्वयुद्धको नजिक पुगिसकेको छ। सारा संसार सखाप हुनेछ। प्रथम विश्वयुद्धमा 3.5 करोड मानिसहरूको हत्या भएको थियो। द्वितीय विश्वयुद्धमा 7.5 करोड मानिसहरूको हत्या गरियो। अब तेस्रामा कति मारिएलान्? मैले सुनेको छु मरेपछि आइन्स्टाइन जब भगवानका धाममा पुगे अनि भगवानले आइन्स्टाइनलाई सोधे, म साह्रै अतालिएको छु, तृतीय विश्वयुद्धका बारेमा केही भन, के होला? आइन्स्टाइनले भने, तेस्रोको बारेमा भन्न गाह्रो छ, तर म चौथो विश्वयुद्धको बारेमा चाहिँ अवश्य केही भन्न सक्दछु। भगवानले भने, तेस्रोको बारेमा भन्न सक्दैनौ भने चौथोको बारेमा कसरी भन्नुला? आइन्स्टाइनले भने, चौथोको बारेमा एउटा कुरो म के भन्न सक्दछु भने चौथो विश्वयुद्ध कहिल्यै पनि हुने छैन, किनभने तेस्रो विश्वयुद्धमा सबै मानिसहरू समाप्त हुनेछन्। चौथो विश्वयुद्ध हुने कुनै सम्भावना नै छैन। त्यसैले तेस्रोको बारेमा केही पनि भन्न गाह्रो छ। तृतीय विश्वयुद्धमा 3.5 अर्ब मानिसहरूले के गर्लान्, कस्तो स्थिति होला भनेर केही पनि भन्न सकिँदैन। प्रेमबाट विमुख मनुष्य नै एकमात्र दुर्घटना हो। त्यसैले म अन्तमा यही कुरो निवेदन गर्न चाहन्छु। मेरा कुरा अनौठा लागेका होलान् किनभने ऋषिमुनिहरू यस्ता प्रकारका कुराहरू गर्दैनन्। मेरा कुरा अनौठा लागेका होलान् किनभने तपाईहरूले के सोच्नु भएको होला भने म तपाईहरूलाई भजन कीर्तनका तरिका बताउँला। तपाईहरूले के ठान्नु भएको होला भने म माला जप्ने तरिका बताउँला। तपाईहरूले के सोच्नु भएको होला भने म तपाईहरूलाई कुनै बुटी दिउँला जुन बाँधेर तपाईँ परमात्मासँग सायुज्य हुनुहोला। म तपाईहरूलाई त्यस्ता कुनै कुरा भन्न सक्दिनँ। त्यस्ता कुरा भन्ने मानिस सबै बेइमान, धोकेबाज हुन्। समाजलाई तिनीहरूले नै बर्बाद गरेका छन्। समाजको जिन्दगीलाई बुझ्न यहाँका मनुष्यका पुरै विज्ञानलाई जान्न जरुरी छ। कहाँ के गडबड हुँदैछ भनेर परिवार, दाम्पत्य र समाजको पुरै व्यवस्थाबारे जान्नु जरुरी छ। मैले तपाईहरूलाई यस गडबडको एउटै कारण भने, जानिकनै भने, किनभने यो स्त्रीहरूको स्वभाव थियो। जानेर बुझेर नै मैले त्यसो भने, किनभने स्त्रीहरू परिवारका, समाजका केन्द्रहरू हुन्। तिनीहरूको हातमा ठुलो शक्ति छ। तिनीहरूको हातमा पुरै जिन्दगी छ। तिनीहरू पत्नी पनि हुन्, आमा पनि हुन्, दिदीबहिनी पनि हुन्। उनीहरूको प्रेमको प्रभाव विशाल वृत्तमा पर्दछ। सारा संसारमा स्त्रीहरूले हाम्रो पृथ्वीलाई प्रेमको घर बनाउनेछौँ। मिथ्या विवाहको होइन भनेर निदो गरून्। प्रेमबाट विवाह जन्मियोस्, त्यही नै साँचो विवाह हुनेछ। हामी सारा संसारलाई प्रेमको घर बनाउनेछौँ। जति पनि कठिनाइ होलान्, बाधाहरू होलान्, अव्यवस्था होलान्, तिनलाई सम्हाल्ने हामी कुनै जुक्ति खोज्नेछौँ, विचार गर्नेछौँ। तर हामी संसारबाट
अप्रेमको जुन जालो छ त्यसलाई पन्छाइदिनेछौँ र प्रेमको एउटा नयाँ संसार बनाउनेछौँ। अनि मात्र सम्भवतः पुरै मनुष्य जाति जोगिन सक्दछ र स्वस्थ हुन सक्दछ। त्यसैले म तपाईहरूलाई के भन्दछु भने सारा संसारमा प्रेमको केन्द्रमाथि परिवार बन्ने हो भने त मानिसको वर्षौँदेखि महामानव हुने जुन कल्पना रहिआएको छ, नित्सेले कल्पना गरेका अनि अरविन्दले कल्पना गरेका त्यो पुरा हुन सक्दछ। तर न अरविन्दका प्रार्थनाहरूबाट न नित्सेद्वारा प्रतिपादित अधिनायकतावादबाट त्यो सपना पुरा हुन सक्दछ। हामीले पृथ्वीमा प्रेमको प्रतिष्ठालाई फिर्ता ल्यायौँ, जीवनमा प्रेम फर्कियो, सम्मानित भयो, आदरले भरियो भने त्यो सपना त्यतिखेर मात्र पुरा हुन सक्नेछ। प्रेमले आध्यात्मिक मूल्य ग्रहण गर्यो भने त नयाँ मनुष्यको निर्माण हुन सक्दछ, नयाँ सन्ततिको, नयाँ पुस्ताको, नयाँ मानिसको। अनि त्यो मानिस, त्यो शिशु, त्यो भ्रूण जसको पहिलो अणु प्रेमबाट जन्मिन्छ, के विश्वास गर्न सकिन्छ भने, के आश्वासन दिन सकिन्छ भने उसको अन्तिम सास परमात्मासँगै फुस्कनेछ। प्रेम प्रारम्भ हो, परमात्मा अन्त हो, त्यो अन्तिम खुड्किलो हो। जसले प्रेम नै पाएको छैन, जसले परमात्मालाई त पाउनै सक्दैन, त्यो असम्भव छ। तर जो प्रेममा दीक्षित हुन्छ र प्रेमको संसारमा बाँच्दछ र प्रेमको फूल नै जसको प्रत्येक सास बन्दछ र प्रेम नै जसको अणु बन्दछ र जो प्रेममा बढ्दै जान्छ, एक दिन उसले के पाउँदछ भने प्रेमको जुन गङ्गामा हिँडेको थियो अब त्यस गङ्गाको किनारा छोड्दैछ र सागर बन्दैछ। एक दिन उसले गङ्गाका किनारहरूमा हराएर अनन्त सागर सामुन्ने आएको पाउनेछ। गङ्गोत्रीमा गङ्गाको सानो प्रवाह थियो। प्रारम्भमा प्रेमको पनि सानै प्रवाह हुन्छ अनि त्यो बढ्दछ, ठुलो हुन्छ, त्यसपछि पहाड र समथलहरू हुँदै बग्दछ। अनि एउटा समय आउँदछ जब किनाराहरू हराउन थाल्दछन्। जुन दिन प्रेमका किनाराहरू हराउनेछन् त्यसै दिन प्रेम परमात्मा बन्नेछ। प्रेमका किनारा रहन्जेल त्यो परमात्मा बन्दैन। गङ्गा जमिनका किनारासँग गाँसिउन्जेल मात्र नदी हुन्छ। त्यसपछि किनारा हराउँदछन् र सागरमा मिसिन्छ अनि त्यो परमात्मामा मिल्दछ। प्रेमको सरिता अब परमात्माको सागर बन्दछ। तर हामी प्रेमका सरिता नै होइनौँ, हामी प्रेमका नदीहरू नै होइनौँ। तैपनि हामी हातगोडा जोडेर प्रार्थना गर्दछौँ भने हामीलाई भगवान चाहियो, जो सरिता नै होइन, जसले सागरलाई कसरी भेट्दछ। सारा मनुष्य जातिका लागि एउटा पूर्ण आन्दोलन चाहिन्छ। पुरै मनुष्य जातिको आमूल परिवर्तनको आवश्यकता छ। पुरै परिवारलाई परिवर्तन गर्नु जरुरी छ। हाम्रो परिवार साह्रै कुरूप भएको छ। त्यो धेरै सुन्दर हुन सक्दछ, तर प्रेमको केन्द्रमा। पुरै समाजलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसपछि मात्र एक धार्मिक मनुष्यता अवश्य जन्मन सक्दछ। प्रेम पहिले, परमात्मा पछि। अनि प्रेम किन परमात्मासम्म पुग्दछ? किनभने प्रेम बिउ हो भने परमात्मा रुख हो। प्रेमको बिउ नै अंकुरित हुन्छ र रुख बन्दछ। मलाई यो कुरो सारा संसारका स्त्रीहरूलाई भन्न मन लाग्छ, विशेष गरी स्त्रीहरूलाई, किनभने पुरुषहरूका लागि प्रेम भन्नु नै धेरै जीवनका दिशाहरू मध्येको एउटा दिशा हो। स्त्रीका निमित्त प्रेम नै एक्लो दिशा हो। पुरुषहरूका लागि प्रेम भन्नु नै धेरै जीवनका आयामहरूमध्ये एउटा आयाम हो। उसको व्यक्तित्वको अर्को आयाम पनि छ। तर स्त्रीको त एउटा मात्र आयाम छ, एउटै मात्र दिशा छ, त्यो प्रेम हो। स्त्री पूर्ण रूपमा प्रेम हो, पुरुष प्रेम पनि हो अनि अरू चिज पनि हो। त्यसैले स्त्रीको प्रेम विकसित होस् र उसले प्रेमको मिश्रण बुझोस् अनि सन्तानहरूलाई प्रेमको शिक्षामा दीक्षा दियोस् र प्रेमको आकाशमा उड्नका लागि आफ्ना पखेटाहरूलाई बलियोसँग समातोस्। अहिले त हामी पखेटा काटिदिन्छौँ। जमिनमा घस्र विवाहको। प्रेमको आकाशमा नउड। आकाशमा उड्नु खतरा हुन्छ, जमिनमाथि हिँड्दा खतरा हुँदैन। तर जसले जोखिम उठाउँदैन उनीहरू जमिनमा घस्रने किराहरू बन्दछन्, अनि जसले जोखिम उठाउँदछ ऊ टाढा अनन्त आकाशमा उड्ने बाज झै प्रमाणित हुन्छ। मानिस घस्रदै गरेको किरा भएको छ। कुनै पनि जोखिम नउठाउनु, कुनै खतरा नउठाउनु। आफ्नो घरका ढोका थुनिदेऊ र जमिनमा घस्र, आकाशमा नउड। प्रेमको जोखिम सिकाइयोस्, प्रेमको खतरा सिकाइयोस्, प्रेमको अभय सिकाइयोस् अनि प्रेमको आकाशमा उड्नका लागि साना केटाकेटीहरूका पखेटा बलिया बनाइयोन् अनि
चारैतिर जहाँ जहाँ प्रेममाथि आक्रमण हुन्छ त्यसका विरुद्ध उभियोस्, प्रेमलाई बलियो बनाइयोस्, शक्ति दियोस्। संसारमा प्रेमका जति पनि शत्रुहरू उभिएका छन्, नीतिशास्त्रीहरू उभिएका छन्, ती नीतिशास्त्रीहरू बिकामे छन्। किनभने कोही प्रेमका विरोधमा छ भने ती कसरी नीतिशास्त्री होलान्? साधु सन्यासीहरू उभिएका छन् किनभने ती भन्दछन् यी सबै पाप हुन्, यी सबै बन्धन हुन्, तिनलाई छोड, परमात्मातर्फ लाग। प्रेमलाई छोडेर परमात्मातिर लाग भनेर जुन मानिसले भन्दछ त्यो परमात्माको शत्रु हो। किनभने प्रेमलाई छोडेर परमात्मासम्म पुग्ने अर्को बाटो नै छैन। बुढापाकाहरू उभिएका छन्, उनीहरूका अनुभव के छन् भने प्रेम खतरा हो। अनुभवी मानिसहरूसँग अलि सावधान रहनु, किनभने तिनीहरूले जिन्दगीमा कहिल्यै पनि कुनै बाटो बन्न दिँदैनन्। उनीहरू भन्दछन् पुराना बाटाको हामीलाई सम्झना छ, हामी पुरानै बाटामा हिँड्दै आएका छौँ, त्यसमाथि सबैले त्यही बाटामा हिँड्नु पर्दछ। तर जिन्दगीलाई दिनहुँ नयाँ बाटो चाहिन्छ। जिन्दगी रेलका पटरीहरूमा गुड्ने रेलगाडी किन होइन भने त्यो पटरीहरूमा गुड्दै गरोस्। तर दौडन्छ भने चाहिँ एउटा यन्त्र हुनेछ। जिन्दगी त एउटा सरिता हो जसले दिनहुँ एउटा नयाँ बाटो बनाउँदछ। पहाडहरूमा, समथलहरूमा, जङ्गलहरूमा अनौठा बाटाहरूबाट बग्दछ, अज्ञात जगतमा पस्दछ र सागरसम्म पुग्दछ। त्यसैले नारीका सामु एउटै मात्र काम छ, त्यो काम बसेर अनाथ केटाकेटीहरूलाई पढाउँदै गरून्। तपाईहरूका केटाकेटीहरू पनि सबै अनाथ हुन्। नामका लागि मात्र तपाईका केटाकेटीहरू हुन्। तिनीहरूका न आमा छन् न बाबु नै छन्। समाजसेवक स्त्रीहरू के सोच्दछन् भने अनाथ केटाकेटीहरूको अनाथालय खोलिदिइयो, साह्रै ठुलो काम गरियो। उनीहरूलाई के थाहा छैन भने तपाईहरूका केटाकेटीहरू पनि अनाथ छन्। तपाईहरू अरूका अनाथ केटाकेटीहरूलाई शिक्षा दिन जान लाग्नु भएको छ। तपाईँ बौलाहा हो। तपाईका केटाकेटीहरू स्वयं नै अनाथ भएका छन्। कोही छैनन् उनीहरूका, न तपाईँ हुनुहुन्छ न तपाईँका पति हुनुहुन्छ। उनीहरूका न आमा छिन् न बाबु नै छन्। कोही पनि छैनन् उनीहरूका, किनभने उनीहरूलाई सनाथ बनाउने प्रेम नै छैन। हामी के ठान्दछौँ भने आदिवासी केटाकेटीहरू कहाँ पुगी शिक्षा दिँदैछौँ। तपाईँ आदिवासी केटाकेटीहरूलाई शिक्षा दिनुहोस्। तपाईँका केटाकेटीहरू बिस्तारै आदिवासी बन्दै गइरहेका छन्। बिटल छन्, बिटनिक छन्, फलाना छन्, ढिस्काना छन्। यी फेरि मानिस आदिवासी हुने अनुहारहरू हुन्। तपाईँहरू सोच्नुहुँदो हो, स्त्रीहरू सोच्दा हुन् हामी जाउँ र समाज सेवा गरौँ अनि फलाना थोक गरौँ, ढिस्काना थोक गरौँ। जुन समाजमा प्रेम नै छैन त्यस समाजमा सेवा कसरी हुन सक्ला? सेवा त प्रेमको सुगन्ध हो। त्यसैले म आज एउटै मात्र कुरो भन्न चाहन्छु, अनि यस सम्बन्धमा तपाईहरूका मनमा धेरै प्रश्न पनि उब्जिएका होलान्, उठ्नु पनि पर्दछ। त्यसैले तपाईहरूले चाहनुभयो भने म दोहोर्याएर पनि तपाईहरूका प्रश्नको उत्तर दिन चाहन्छु। तपाईहरूभित्र चिन्तन सुरु होस् भनेर आज तपाईहरूलाई अलिकति मात्र घचेड्न चाहन्छु। मेरा कुरा तपाईहरूलाई नराम्रा लाग्न पनि सक्दछन्। लाग्यो भने त राम्रै हो। मेरा कुराले तपाईहरूलाई चोट पनि लाग्ला, रन्थनाइ पनि होला। भगवानले त जतिसक्दो बढी नै गरिदिए भने नै राम्रो हो, किनभने केही चिन्तन त जन्मन्छ। मेरा सबै कुरा गलत पनि हुन सक्लान्, त्यसैले मेरा कुरा मानिहाल्नुपर्ने आवश्यकता पनि छैन। तर मैले जे भनेको छु त्यसमाथि तपाईँ विचार गर्नुहोला। मैले जे भने ती कुरा 2-4 सूत्रहरूमा फेरि दोहोऱ्याइदिनेछु र आफ्ना कुराहरू पुरा गरिदिन्छु। अहिलेसम्मको मनुष्यको समाज प्रेमको केन्द्रमा बनेको छैन। त्यसैले विक्षिप्तता छ, त्यसैले बहुलट्टीपन छ, त्यसैले युद्धहरू छन्, त्यसैले आत्महत्याहरू छन्, त्यसैले अपराधहरू छन्। प्रेमका ठाउँमा मानिसले एउटा मिथ्या स्थानापन्न विवाहको सृष्टि गरेको छ। विवाहका कारण नै वेश्याहरू, गुण्डाहरू छन्। विवाहका कारण नै रक्सी छ। विवाहका कारण नै बेहोसी छ। विवाहका कारण नै पलायन भएका सन्यासीहरू छन्। विवाहका कारण नै मन्दिरहरूमा भजन गर्ने झुटा मानिसहरू छन्। त्यसैले जबसम्म विवाह रहिरहन्छ त्यो पनि हट्दैन। विवाह हटोस् भन्ने मेरो भनाइ होइन। म के भन्दैछु भने विवाह प्रेमबाट जन्मियोस्। विवाहबाट प्रेम जन्मदैन। प्रेमबाट विवाह जन्मियो भने शुभ हुन्छ, अनि विवाहबाट प्रेम जन्माउने कोसिस गरियो भने त त्यो प्रेम झुटो हुन्छ। किनभने जबरजस्ती कहिल्यै पनि कुनै प्रेम जन्माउन सकिँदैन। प्रेम कि त जन्मन्छ कि त जन्मदैन, जबरजस्ती जन्माउन सकिँदैन। तेस्रो कुरो मैले के भने
जुन आमा बाबु प्रेमले भरिएका हुँदैनन् तिनका छोराछोरीहरू जन्मदेखि नै विकृत, असामान्य र रोगी भएर जन्मन्छन्। मैले के भनेको छु भने जुन आमा बाबु, जुन पति पत्नी, जुन प्रेमी युगल प्रेमको सम्भोगमा लीन हुँदैनन् तिनीहरूले त्यस्ता छोराछोरी मात्र जन्माउनेछन् जो शरीरवादी हुनेछन्, भौतिकवादी हुनेछन्, जसका जीवनका दृष्टि पदार्थभन्दा माथि कहिल्यै उठ्ने छैन, जो परमात्माको दर्शन गर्न अन्धा रूपमा नै जन्मनेछन्। हामी आध्यात्मिक रूपले अन्धा केटाकेटीहरू जन्माउनेछौँ। मैले तपाईँहरूसँग चौथो कुरो के भने आमा बुवाहरू एक अर्कालाई प्रेम गर्दछन् भने मात्र उनीहरू आमा बन्नेछन्, बाबु बन्नेछन्, किनभने छोराछोरीहरू उनीहरूकै प्रतिध्वनिहरू हुन्। तिनीहरू ल्याइएका नयाँ वसन्त हुन्। उनीहरू फेरि पनि जीवनका सङ्घारमा लागेका कोपिलाहरू हुन्। तर जसले पुरानो वसन्तलाई प्रेम गरेन उसले नयाँ वसन्तलाई कसरी प्रेम गर्ला? अनि मैले तपाईँहरूलाई अन्तिम कुरो के भने प्रेम प्रारम्भ हो भने परमात्मा अन्तिम विकास हो। प्रेमबाट जीवन प्रारम्भ भयो भने त्यो परमात्मामा पूर्ण हुन्छ। प्रेम बिउ बन्यो भने त परमात्मा अन्तिम रुखको छाया बन्दछ। प्रेम गङ्गोत्री भयो भने त परमात्माको सागर नै तृप्त हुन्छ। त्यसैले परमात्मासम्म पुगौँ भन्ने कसैको पनि मनमा छ भने उसले आफ्नो जीवनलाई प्रेमका गीतले भरोस् अनि पुरै मनुष्यता नै परमात्माले भरियोस् भन्ने कसैको आकाङ्क्षा छ भने उसले मनुष्यतालाई प्रेमतिर डोर्याउने बाटामा जति पनि बाधाहरू छन् तिनलाई छिनाओस्, मेटाओस् र प्रेमको उन्मुक्त आकाश देखोस्, जसबाट एक दिन एउटा नयाँ मनुष्यको जन्म हुन सकोस्। पुरानो मनुष्य रोगी थियो, कुरूप थियो, अशुभ थियो। पुरानो मनुष्यले आफ्नो आत्मघातको बन्दोबस्त गरेको छ। सारा जगतमा सँगसँगै आत्मघात गर्नेछ। सार्वभौमिक आत्मघातको व्यवस्था गरिसकेको छ। यसलाई बचाउनु छ भने त प्रेमको वर्षा र प्रेमको भूमि र प्रेमको आकाशको निर्माण गर्नु जरुरी छ। मैले केही कुराहरू भने, मेरा कुराहरूलाई यति प्रेम र शान्तिपूर्वक सुन्नुभयो, त्यसबाट म धेरै धेरै आनन्दित छु। मेरा कुराहरूले कसैका मनमा अलिकति पनि चोट पुगेको भए तपाईहरूले मलाई क्षमा गरिदिनु होला। उहाँहरूलाई चोट पुर्याउने र चित्त दुखाउने मेरो कुनै इच्छा छैन। तर मेरो हृदयमा ठुलो पीडा भने अवश्य छ, किनभने मानिसहरूका साथ जे भएको छ त्यो ज्यादै पीडादायी छ। अनि मेरा पीडाको कारण नै मलाई के लाग्दछ भने यी सबै एकै पटकमा छिन्न भिन्न पारियो भने सम्भवतः सबै नयाँ हुँदा हुन्, जीवन ठिक दिशामा गतिमान हुँदो हो। अन्तमा मेरा कुरा सुनिदिनु भएकोमा सबैलाई फेरि पनि धन्यवाद दिन्छु। मेरा कुरामा सोच्नु होला भन्ने आग्रह पनि गर्दछु अनि सबैका भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। आजको अङ्कमा हामीले विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको 8औं अङ्क प्रेम र विवाह वाचन गरेर सुनाएका छौँ। हामी विगत केही अङ्कहरूबाट यस पुस्तकलाई वाचन गरिरहेका छौँ। तपाईहरूले योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत योभन्दा अगाडिका अङ्कहरू सुन्न सक्नुहुनेछ। यति भन्दै तपाईहरूलाई कुनै अन्य पुस्तकहरूको अडियो बुक आवश्यक परेको भए कमेन्टमा जानकारी गराउन हुन अनुरोध गर्दै आजको यस अङ्कबाट चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता बिदा हुन चाहन्छु। नमस्कार।